लोकप्रिय संगीतकार सन्तोष श्रेष्ठज्यू, लोकप्रिय गायक रूपक डोटेलज्यू, निर्देशक ऋषिराज आचार्यज्यू, संगीतकार गायक एरेन्जर राजेन्द्र बजगाईज्यू, त्यसै गरी सञ्चारकर्मी गीतकार गीता अधिकारीज्यू, समाजसेवी दिलीप मणि दीक्षितज्यू, सञ्चारकर्मी लोकेन्द्र शाहीज्यू, म स्टेजमा आमन्त्रण गर्दछु यहाँहरूलाई। अब हामी अहिले श्रव्य दृश्य सामग्री हामीले जुन प्रस्तुत गऱ्यौँ त्यसको आधारमा क्रमैसँग हामी अवार्ड वितरण गर्नेछौँ। 10 वटा विधा यो खण्ड र यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी अन्त्यतिर पनि आइसकेका छौँ। अब हामीसँग धेरै विधाहरू छैनन्। यहाँहरूले जसरी अहिलेसम्म धैर्य गरेर बसिरहनु भएको छ त्यसै गरी धैर्यताका साथ बसिदिनु हुन हामी अनुरोध गर्दछौँ। र साथीहरूलाई अब यो क्रम सङ्ख्या अनुसार तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिले उत्कृष्ट लोकदोहोरी निर्देशन अबको क्रममा हामी यो अवार्ड प्रदान गर्दैछौँ। उत्कृष्ट लोकदोहोरी निर्देशन म वरिष्ठ कलाकार, निर्देशक, निर्माता आजका हाम्रा सभापति मोहन देउला सरलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। र अबको क्रममा उत्कृष्ट लोकदोहोरी निर्देशनको अवार्डका लागि म साथीहरूलाई आवश्यक सामग्री स्टेजमा अतिथिज्यूहरूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। उत्कृष्ट लोकदोहोरी निर्देशन नमस्कार। उत्कृष्ट लोकदोहोरी निर्देशक देवेन्द्र पाण्डे, मन बुढो भएन देवेन्द्र पाण्डे। धेरै धेरै बधाई तथा शुभकामना देवेन्द्र पाण्डे। उत्कृष्ट लोकदोहोरी निर्देशन देवेन्द्र पाण्डे सर, यहाँलाई हार्दिक बधाई तथा शुभकामना। कि मैले यतै कतै देखिरहेको थिएँ उहाँलाई। देवेन्द्र पाण्डेज्यू सायद देवेन्द्र पाण्डेज्यूको कोही प्रतिनिधि हुनुहुन्छ यो भिडियोमा सहकार्य गर्ने, सायद उत्सवजी हुनुहुन्छ, उत्सव दाहाल छायाकार। मलाई यो अवार्ड ग्रहण गरिदिनको लागि प्रतिनिधिका रूपमा म आग्रह गर्दछु। धेरै धेरै बधाई तथा शुभकामना देवेन्द्र पाण्डेज्यूलाई र उत्सव दाहालज्यूलाई पनि बधाई तथा शुभकामना। यो अवार्डसँगै हाम्रो बधाई तथा शुभकामना पनि हस्तान्तरण गरिदिनु होला, उहाँलाई प्रदान गरिदिनु होला। अबको क्रममा उत्कृष्ट लोकदोहोरी गायिका हामी यो अवार्ड प्रदान गर्दैछौँ। उत्कृष्ट लोकदोहोरी गायिका कसले बाजी मार्दै हुनुहुन्छ त? म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु नाम उद्घोषका साथै अवार्ड र प्रमाणपत्र प्रदान गरिदिनको लागि। उत्कृष्ट लोकदोहोरी गायिका रमिला नेउपाने, पीर नभएको पोछारा। उत्कृष्ट लोकदोहोरी गायिका रमिला नेउपाने, पीर नभएको पोछारा। धेरै धेरै बधाई तथा शुभकामना। म अवार्ड प्राप्त गर्ने कलाकारहरू, सम्मानित व्यक्तित्वहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको अन्तिमसम्म रहिदिनको लागि म अनुरोध गर्दछु। अब हामीसँग धेरै कार्यक्रमहरू बाँकी छैन र अन्त्यमा खाना ग्रहण गरेर मात्र गइदिनु होला। र साथीहरू धेरै एक्टिभ हुनुभएको छ। मैले उद्घोष गर्नुभन्दा अगाडि नै
सामग्रीहरू ल्याइदिइरहनु भएको छ। ठिक छ, समयको बचत पनि यसरी नै हुन्छ। अबको क्रममा उत्कृष्ट लोकदोहोरी मोडल महिला पुरुष, हामी यो विधाको अवार्ड वितरण गर्दैछौँ। कसले बाजी मार्नु भएको छ त? म अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। सम्पूर्णमा नमस्कार। उत्कृष्ट लोकदोहोरी मोडल महिला जिसु कोइराला कसो गर्ने होला? धेरै धेरै बधाई छ जिसुजी। जिसु कोइराला कसो गर्ने होला? उत्कृष्ट लोकदोहोरी मोडल महिला पुरुषबाट उहाँले यो अवार्ड जित्नु भएको छ। बधाई तथा शुभकामना। उत्कृष्ट लोकदोहोरी मोडल महिला पुरुष, बधाई तथा शुभकामना। र अबको क्रममा उत्कृष्ट देउडा भाका गायन, साथीहरूलाई अनुरोध गर्दछु तयारी अवस्थामा रहिदिनको लागि। अबको क्रममा उत्कृष्ट देउडा भाका गायन, उत्कृष्ट देउडा भाका गायन पुष्पा बोहरा झुम्केनी बौजू ल बधाई छ। हुन्थ्यो पुष्पा बोहरा, धेरै धेरै बधाई तथा शुभकामना। उत्कृष्ट देउडा भाका गायन यो अवार्ड, यो विधाको अवार्ड यहाँले प्राप्त गर्नुभएको छ। पुष्पा बोहरा, अबको क्रममा उत्कृष्ट काठे भाका गीतकार, यो विधामा आइपुगेका छौँ हामी र यो विधाको आवश्यक सामग्रीहरू हाम्रा अतिथिज्यूहरूलाई हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु साथीहरूलाई। र विजेताको नाम उद्घोषका साथै अवार्ड प्रदान गरिदिनको लागि पनि म अनुरोध गर्दछु। नमस्कार। उत्कृष्ट काठे भाका गीतकार डब्बु छेत्री असारे मास, धेरै धेरै बधाई तथा शुभकामना डब्बु छेत्री। उत्कृष्ट काठे भाका गीतकार असारे मास, यो अवार्ड यहाँले प्राप्त गर्नुभएकोमा यहाँलाई बधाई तथा शुभकामना। धेरै धेरै बधाई तथा शुभकामना फेरि पनि। अबको क्रममा उत्कृष्ट तामाङ भाषा मोडल पुरुष, उत्कृष्ट तामाङ भाषा मोडल पुरुष उद्घोष र अवार्ड प्रदान गर्नका लागि म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट तामाङ भाषा मोडल पुरुष हेरुका लामा चमचम, धेरै धेरै बधाई तथा शुभकामना। यहाँलाई बधाई तथा शुभकामना। यो अवार्ड ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्दछु। उहाँले अवार्ड ग्रहण गर्दै गर्दा म अनुरोध गर्दछु अतिथि आसन ग्रहणका लागि सञ्चारकर्मी रामचन्द्र सुन्दासज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। बधाई तथा शुभकामना। धेरै धन्यवाद। अबको क्रममा उत्कृष्ट लोकदोहोरी गायक तर्फ लाग्छौँ हामी। उत्कृष्ट लोकदोहोरी गायक, यो अवार्डको पनि विजेताको नाम उद्घोष गरिदिन र अवार्ड प्रदान गरिदिनको लागि म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उत्कृष्ट लोकदोहोरी गायक स्वरूपराज आचार्य डाँडा घरे साइली, बधाई छ स्वरूप दाजुलाई। श्रीकृष्ण दाजु पनि हुनुहुन्छ जस्तो लाग्यो यसको सङ्गीतकार, आउँदै हुनुहुन्छ। धेरै धेरै बधाई तथा शुभकामना।
उत्कृष्ट लोकदोहोरी गायक बधाई तथा शुभकामना। यसका सङ्गीतकारले यो अवार्ड ग्रहण गरिदिनु भएको छ श्री कृष्ण बम मल्लज्यू। अबको क्रममा उत्कृष्ट देउडा भाका मोडल। उत्कृष्ट देउडा भाका मोडल नाम उद्घोष गर्न र अवार्ड प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु। उत्कृष्ट देउडा भाका मोडल चक्रबम भाइ, ओ मेरी भाउजू। चक्र बम हार्दिक बधाई तथा एकदमै शुभकामना। उत्कृष्ट गीत, बधाई छ धेरै धेरै। उत्कृष्ट देउडा भाका मोडल उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई तथा शुभकामना। धेरै धेरै बधाई तथा शुभकामना र धन्यवाद पनि। अबको क्रममा हामी लाग्छौँ उत्कृष्ट लोकपप गायन। उत्कृष्ट लोकपप गायन विजेताको नाम उद्घोष गर्दिन र अवार्ड प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट लोक गायन नवीन कुमार पौडेल, मेरी डल्ली। धेरै धेरै बधाई तथा शुभकामना। उहाँ अवार्ड ग्रहणका लागि स्टेजमा आइसक्नु भएको छ। उत्कृष्ट लोकपप गायन। अबको क्रममा मैले जोडिहालेँ उत्कृष्ट मैथिली भाषा निर्देशनको क्रममा जान्छौँ अब हामी। यो अर्को विधा। हाम्रा साथीहरू तयारी अवस्थामै हुनुहुन्छ। खाम खुल्दैछ, खामभित्र बन्द अवस्थामा नाम छ विजेताको। को हुनुहुन्छ त उहाँ? म हार्दिक अनुरोध गर्दछु अतिथिज्यूलाई। उत्कृष्ट मैथिली भाषा निर्देशन हुसैन शेख, धोखा हमारा। हुसैन शेख, धोखा हमार। यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। बधाई तथा शुभकामना। धेरै बधाई तथा शुभकामना। अबको क्रममा विधासहित उद्घोष गर्दिन र अवार्ड प्रदान गर्दिन म अनुरोध गर्दछु। उत्कृष्ट नव मोडल हुनुहुन्छ महिला आलिसा बास्तोला, रुवाउने हजार। धेरै धेरै बधाई छ। धेरै धेरै बधाई तथा शुभकामना। उत्कृष्ट नव मोडल महिला साथीहरूबाट बधाई ग्रहण चाहिँ अवार्ड ग्रहण गरिसकेपछि गरौँ, समयको बचत हुन्छ। उत्कृष्ट नव मोडल महिला धेरै धेरै बधाई तथा शुभकामना। धेरै धेरै बधाई तथा शुभकामना। र अबको क्रममा उत्कृष्ट नवगायिका आधुनिक लोक पप। उत्कृष्ट नवगायिका आधुनिक लोक पप मीना नेपाली हर श्वासमा। बधाई छ मीना नेपाली।
धेरै धेरै बधाई तथा शुभकामना। उत्कृष्ट नवगायिका आधुनिक लोकपप धेरै बधाई छ मिनाजी। यो सँगै हाम्रो अर्को खण्डको अवार्ड वितरण गर्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ र म अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। र हामीसँग अब धेरै कार्यक्रम बाँकी छैन। अब अवार्ड वितरण गर्ने कार्यक्रम पनि धेरै छैन। अब खण्ड हामीले कुर्न पर्दैन किनभने धेरै अवार्ड छैन। त्योभन्दा अगाडि एप्रिसिएसन लेटर हामी प्रदान गर्न चाहन्छौँ। कार्यक्रम सम्पन्न गर्नको लागि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि धेरै साथीभाइहरूको हात हुन्छ, धेरै साथीभाइहरूको साथले मात्र कार्यक्रम सम्पन्न गर्नको लागि मद्दत पुग्दछ। त्यसका लागि हामी एप्रिसिएसन लेटर प्रदान गर्दैछौँ ती सहयोगी हातहरूलाई। र यो प्रदान गरिदिनको लागि म आजका प्रमुख अतिथि सम्माननीय प्रथम उपराष्ट्रपति परमानन्द झाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार, निर्देशक, सञ्चारकर्मी सूर्यचन्दज्यूलाई अनुरोध गर्दछु। सञ्चारकर्मी, गीतकार सुमन बैरागीज्यूलाई म अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी युवा व्यवसायी हिरामणि भुषालज्यूलाई अनुरोध गर्दछु। गायक पूर्ण राईज्यूलाई अनुरोध गर्दछु। निर्देशक आदित्य बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। गीतकार सामना शाहज्यूलाई अनुरोध गर्दछु। सम्पादक विपिन भाटज्यूलाई अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू स्टेजमा उपस्थित भइसक्नु भएको छ। अब म क्रमैसँग एप्रिसिएसन लेटरका लागि अनुरोध गर्दछु र एप्रिसिएसन लेटर ग्रहण गर्नका लागि म नायिका आशा भुषालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी म अगाडि आमन्त्रण गर्दछु शोभा जीसीज्यू। शोभा जीसी स्टेजमा आउँदै गर्नको लागि अनुरोध गरेँ।